विंटर मॉडल यातायात विकास समिति को 23वां वार्षिकोत्सव तथा रसद 2076 विमोचन कार्यक्रम कर रहे हैं यो म यो रसदबाटै सुरु गरौँ र यो रसद हाम्रो सचिवज्यूले जो नामाकरण गर्नुभएको छ यो चाहिँ ऐतिहासिक छ र यो विशेष गरी फारसीबाट आएको मैले यसो हेरेँ अहिले उर्दू र हिन्दीमा के छ र यो विशेष गरी खाद्य त्यतिखेर यो सैन्यहरूलाई सेनाहरूलाई लडाइँको उसमा लैजाँदा यो चाहिँ के रहेछ भने त्यहाँ पुर्याउने खाद्यान्न मेन अब लडाइँमा चाहिने खाद्यान्न मुख्य भएकोले त्यतिखेर यसलाई रसद भनिहालिन्छ र अहिले हामीलाई यो आवश्यक के हो भने यो समग्रमा यसले समेट्छ अब नेपालको आम जनतालाई चाहिने नेपाल राष्ट्रलाई चाहिने जे आवश्यक छ बलिस्टिक अथवा रसद त्यसको आवश्यकता भावनाले अब यो इन्टर मोडलको यातायात विकास समिति भनेर नेपाल भनेर राख्यौँ अब अस्ति एउटा शब्द बडा गहकिलो छ हाम्रो एनमा प्रत्यायन भन्ने शब्द राखिएको छ त्यस्तै अब यो इन्टर मोडलको नेपालीकरण के हुन्छ यो बिचमा कहाँ कहाँ यो हुन त यो नेपालीकरण भइसकेको छ यसलाई चाहिँ अलिकति फेरि अर्को शब्द दिने हो कि मैले अब दोस्रो कुरो हामी अहिले ल्यान्ड लक कन्ट्री भन्छौँ अब छैनौँ भनेर अब ल्यान्ड कन्ट्री भइसकेका छौँ उत्तर दक्षिणबाट पनि र विभिन्न हवाई मार्गबाट पनि अब हामी त्यस्तो हिजोको जस्तो भूपरिवेष्टित स्थितिमा छैन अहिले अब यो सत्ता बदलिएको त्यो अनुसारको हाम्रो मानसिकता बदलिया छैन र हिजोको जुन कल्चर छ संस्कृति छ एकैचोटि जाँदैन त्यो र जनताले खोजेको छ भने तुरन्तै परिवर्तन र परिणाम खोजेको छ अहिले त हामीले त्यो जड दिन नसक्नुको पछाडिको कारण के हो भने यो सत्ता परिवर्तन भएको छ त्यो सत्ता अनुसारको अब हरेक संरचना निर्माण गर्दै गइरहेछ त्यसलाई कार्यान्वयन गर्न केही समय लाग्छ त त्यो समय सँगसँगै बाधा अवरोधहरू आउँछन् जस्तो अब हाम्रा विभिन्न नाकाहरू जहाँ लिएका छौँ हामीले त्यसको व्यवस्थापन द्विपक्षीय तरिकाले गर्नुपर्ने हुन्छ एउटा त हाम्रो आन्तरिक व्यवस्थापन कसरी गर्छौँ दोस्रो सम्बन्धित मित्र राष्ट्रसँग हामी कसरी व्यवस्थापनमा गर्न जान्छौँ यो एउटा पाटोबाट मात्रै अब यसले उत्तरतिर पनि त्यही खालको कैयौँ त्यहाँ रणनैतिक महत्त्वका विषयवस्तुहरू छन् र त्यसलाई हामीले उसको सुरक्षासँग दक्षिण र उत्तरको दुवैतिरको सुरक्षालाई पनि ख्याल राख्नुपर्ने हुन्छ र स्वयं हाम्रो राष्ट्रियता र सार्वभौमतालाई पनि ख्याल राख्नुपर्ने हुन्छ यी सबै विषयहरूलाई समग्रमा सोध्दै अघि बढ्दाखेरि केही हाम्रा व्यवधानहरू आउने कुरो स्वाभाविक हो र हामीले जसरी खोज्छौँ त्यो चिज एकैचोटि हुँदैन धेरै चुनौतीहरू छन् ती चुनौतीहरूलाई हामीले सामना गर्दै अघि बढ्ने कुरो त हामी बढिरहेछौँ हिजो म वाणिज्य आपूर्तिमा हुँदाखेरि जे थियो त्यो आज छैन र जे आज छ भोलि हुँदैन त्यो तपाईँ हामी हरेक चिज परिवर्तनशील हुन्छ गतिमा हुन्छ या त्यो वस्तु चाहिँ उल्टोतिर गतिमा जान्छ त्यसले विनाशतिर अनि रिजल्ट नकारात्मक ल्याउँछ एउटा उल्टोतिर जान्छ त्यसले पोजिटिभ रिजल्ट ल्याउँछ अहिले हामी गइरहेका हौँ त भन्दा सुल्टोतिर गइरहेछौँ गतिमा गइरहेछौँ र हाम्रो पूर्व सचिवज्यू हाम्रो उहाँलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु उहाँले यो उसमा धेरै मेहनत गर्नुभएको थियो त्यति बेला पनि म हुँदाखेरि उहाँ सचिवमा मसँगै सहयोगी भएरै काम गरेहरू फेरि धेरै अनुभव उहाँसँग मैले लिएको छु त त्यो भएर हामीले हरेक
मान्छेसँग ज्ञान हुन्छ, त्यो ज्ञानलाई लिन पछि पछि यहाँ अलिअलि नेपाली कल्चरले के हुन्छ भने यो ठाउँमा आइसकेपछि मैले केही जाने छैन भन्न पनि अप्ठ्यारो हुने, अब जाने छु भने पनि जाने हुन्न, हेर्नुहोस् है समस्या यो अन्तर्विरोधमा हामी फसिया हुन्छ। त्यो भएर हामी कहीँ पनि तपाईँहरू हामी सबैले यो अन्तर्विरोधमा फस्नु र नजाने कुरो जाने मान्छेसँग सहज रूपमा ज्ञान लिन कुरै हिचकिचाहट रहनुहुन्न, त्योबाट सानो होइन ठुलै भइन्छ। मसँग ज्ञान छैन तपाईँले दिनु पऱ्यो भन्दा मैले धेरै ठाउँमा भन्ने गरेको छु, अझ मैले यहाँ तपाईँहरूलाई स्मरण गराउँछु, मेरो घरमा काम गर्ने कमैया भन्ने गरिन्थ्यो, बुढो मान्छे हुनुहुन्थ्यो, अनि म चाहिँ त्यो घर बनाउँदै थियौँ हामी, मैले खामो काट्न थालेँ, उहाँ चाहिँ माथि हुनुहुन्थ्यो, उहाँले मलाई भनेकै शब्द के थियो भने म अब 16-17 वर्षको ए बेगुन त्यो नकाट त 10 चोटि नापजोप गर्नुपर्छ, यो चाहिँ अझ जङ्गल जानुपर्छ छोटो भयो भने भन्नु। त्यसको मैले माओको रचना पढिरहेको थिएँ त्यो सिलसिलामा पढ्दै जाँदा माओले पनि 10 चोटि नापजोप गर भने रहेछ, अनि मैले त्यहाँ कल्पना गरेँ यो माओबाट इङ्ग्लिस सिकेँ कि यिनीबाट माओले सिकेँ, है त्यो भएर चाहिँ माओ त मरिसकेको थियो हेर्नुहोस्। अनि मैले के निष्कर्ष निकालेँ भने कमैयाबाट माओले सिकेँ, पक्कै पनि माओबाट कमैयाले होइन, त्यो चाहिँ किनभने त्यहाँ पनि थुप्रै कमैयाहरू माओका सँगै थिए त समाजमा त्यो हुन्छन्। त्यो भएर हामीले जनतासँग सामान्य व्यक्तिसँग पनि एकदमै ठुल्ठुला ज्ञानको भण्डार हुनसक्छ, त्यसलाई केन्द्रित गर्ने समस्या हो अहिलेको यो जे छ हाम्रो, त्यो पनि के हो भने एक अर्काको अस्तित्वलाई स्वीकार्ने, उसको ज्ञानलाई केन्द्रित गर्ने र अघि बढ्ने र सुन्ने। अब मैले फेरि यो कहाँ रिलेटेड छ भने हाम्रो यो नेपाल इन्टर मोडल यातायात चाहिँ हाम्रो लजिस्टिक्ससँग अथवा रसदसँग या हाम्रो यहाँ अगाडि पनि बस्नु आज सञ्चालन समिति केही अनुपस्थित हुनुहुन्छ र यता अगाडि पनि हुनुहुन्छ उहाँहरू, अब यो उहाँहरूको चाहिँ अलिक सुन्ने धैर्यता छैन जस्तो लागेको छ मलाई चाहिँ। अब मैले यो अलिकति सुझाव आलोचना पनि गरेँ र किनभने जति राज्यले उहाँहरूलाई सुविधा दिन्छ त्यो जनता र राष्ट्रलाई र स्वयं उहाँहरूलाई पनि हुन्छ, उहाँका समस्याहरू सम्बोधन गर्नुपर्ने जिम्मेवारी दायित्व कसको हो भन्दा राज्यले हो, त राज्यले त्यो दायित्व पुरा गर्न लाउनुहोस् सुनाउनुहोस् ल्याउनुहोस् तपाईँका नीतिहरू भन्दा उहाँहरू आफू सुनाएर हिँड्नुहुन्छ, यो चाहिँ गम्भीर प्रश्न लाग्यो मलाई चाहिँ, त उहाँहरूले हाम्रा कुरा पनि सुन्नुपर्छ र राज्य के हो भन्ने कुरो पनि बुझ्नुपर्छ र एक पक्षीय भएर सुनाउने र पण्डितै देखाएर हिँड्ने कुरो हुँदैन, यसले हामी गन्तव्यमा पुग्दैनौँ गति गर्दैनौँ। अर्को हाम्रो यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँहरू, तपाईँहरूले पनि कर्तव्य के हो हाम्रो दायित्व के हो र हामीले गर्नुपर्ने राज्यप्रति र जनताप्रति राष्ट्रप्रति गर्नुपर्ने के हो त्यो बुझ्न जरुरी छ। म तलब खाना आयो 8-10 बजे बजाउँछु भन्ने कुरो दिमागबाट निकाल्ने, त त्यो दिमागमा जबसम्म हुन्छ तपाईँ एउटा सही असली नागरिकको दायित्व पुरा गरिरहनु भएको छैन। त हामी राजनीति गर्ने मान्छे पनि रूपान्तरण हुन जरुरी छ, फेरि यता राजनीति गर्ने पनि हामी सबै सर्वे सर्वाउने होइन, हामी जनताले चुनेर पठाओ, हाम्रो पार्टी र विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले विश्वास गरेर यहाँ हामीलाई यो दायित्व दिएको छ, यो दायित्व जे निर्वाह गर्न सकेन भने भोलिको दिनमा पार्टीले तपाईँ आफ्नो ठाउँमा जानु सक्छ।
त मैले यहाँ तपाईँहरूका समस्याहरू के छन् कर्मचारीका त्यो ल्याउनुहोस्, छलफल गरौँ। तपाईँको पारिवारिक समस्या के छ त्यसलाई पनि हामीले समाधान गर्ने प्रयत्न गर्छौँ। जबसम्म हाम्रो सदस्य मानसिक रूपले एकदम प्रफुल्ल हुन्न, ऊ अघि बढ्न सक्दैन, उसले काम गर्न सक्दैन, उसको ध्यान केन्द्रित हुँदैन, तबसम्म उसले दायित्व पुरा गर्न सक्दैन। त्यो भएर मैले यहाँ सबैसँग भन्ने कुरो के हो भने टिम नभइकन एउटा मन्त्री वा सचिव या एबिसिडी कसैले पनि दायित्व पुरा गर्न सक्दैन। त कुनै पनि लडाइँ जित्नको निमित्त उसको सदस्यदेखि कमान्डरसम्म ऊ चाहिँ एकरूपतामा हुनुपर्छ, ऐक्यबद्धता हुनुपर्छ ऊ चाहिँ, र उसले चेन अफ कमान्डमा हिँड्नुपर्छ। युनिटी नै सबैभन्दा ठुलो तागत हो। त्यो तागत चाहिँ हाम्रो मन्त्रालयभित्र हुनुपर्छ, हाम्रा समिति, हाम्रा जे संस्थानहरू जे जे छन् त्यहाँ चाहिँ हामी एक अर्कासँग जोडिएका छौँ। र हाम्रो फेरि महत्त्वपूर्ण पक्ष भनेको हामीसँग जोडिएको चाहिँ यो अग्रपङ्क्तिमा बसेको कहीँ पनि अलग गर्न सक्दैनौँ हाम्रो मन्त्रालयले। उहाँहरू हाम्रो पारिवारिक सदस्य हो, त्योभन्दा बाहिर उहाँहरूलाई राख्यो भने फेरि समस्याको समाधान हुँदैन। त्यो भएर आज हामी यसको 23 वार्षिकोत्सव मनाइरहेछौँ र यो तब मात्रै सफल हुन्छ जब राष्ट्रलाई हामीले यसको उद्देश्य पूर्ति गर्नमा अघि बढ्न सक्छौँ, बढाउन सक्छौँ। यो चाहिँ नामको मात्र भयो भने यसको अर्थ रहन्न। त्यो भएर यो हामीले यसको 23 वार्षिकोत्सव मनाइरहँदा आगामी तपाईँ यो अन्तर्गत काम गर्ने या मन्त्रालयको सबैको दिमागमा के हुनुपर्छ भने यसलाई सुव्यवस्थित कसरी गर्ने र सेवा कसरी दिने त्यो भाव चाहिँ पैदा गरेर अघि बढौँ र चुनौतीलाई सामना गर्ने तपाईँ हामी सबैमा त्यो तागत छ। त्यो तागतले नै हामीलाई एउटा गति दिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले जे लक्ष्य दिनुभएको छ हामीले त्यो लक्ष्यलाई प्राप्त गर्ने एउटा मनोबललाई उच्च मनोबल राखौँ। यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ व्यक्त गर्छु। धन्यवाद।